बारेमा हामी सिक्दैछौँ अनि हामीले त्यो क्रिस्चियन विश्वासभित्र पनि हामीले अहिले हामीले हेरेको टपिक चाहिँ पवित्र आत्मा परमेश्वर सम्बन्धी विषयमा हेर्दैछौँ अनि यो लामो जाँदैछ। मेरो विचारमा आज 5औं हप्ता भइसकेको छ। 5वटा भाग हामीले हेरिसक्यौँ अनि आज चाहिँ 6औं भागमा हामी जाँदैछौँ र अझै यो एकदमै गहिरो शिक्षा हामी आज प्राप्त गर्नेछौँ पवित्र आत्माको विषयमा। म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्ने कोसिस गर्दैछु। ओके, हामीले गएको समयहरूमा हेर्दै थियौँ पवित्र आत्माको भूमिकाको विषयमा धेरैवटा पाठमा। तर आज चाहिँ नयाँ नियममा बताइएको एउटा विशेष सेवकाई छ पवित्र आत्माको। त्यो चाहिँ पवित्र आत्माको भरपुरीको विषयमा छ। पवित्र आत्माको भरपुरीको विषयमा बाइबलले विशेष गरी नयाँ नियमको पुस्तकहरूले हामीलाई स्पष्ट रूपमा शिक्षा दिएको छ। अनि यो पवित्र आत्माको भरपुरीलाई चाहिँ हामी पवित्र आत्माको बप्तिस्मा पनि भन्न सक्दछौँ हैन। दुईवटा शब्द हामी पाउँछौँ, काहीँ बप्तिस्मा भन्ने शब्द पनि चलाइएको छ, काहीँ चाहिँ भरपुरी भन्ने शब्द पनि चलाएको हामी पाउँदछौँ। अब दुवै अर्थमा यो कुरा एउटै हो। किन भन्दाखेरि अब भरपुरी भन्नु र बप्तिस्मा भन्नुमा केही फरक छैन। किन भन्दाखेरि अब बप्तिस्मा लिँदा पनि हामी पुरा रूपमा पानीमा डुबेर पुरा रूपमा आफूलाई पानीको मुनि पुर्याएर आफ्नो शरीरलाई पुरै पानीको अधीनमा लाँदछौँ। अनि त्यसैलाई आत्मिक रूपमा चाहिँ अब पवित्र आत्माको बप्तिस्मासँग पनि तुलना गरिएको छ। भनेको अर्थ हामी यस पृथ्वीमा जिउँदाखेरि, यो संसारमा हामी रहँदाखेरि चाहिँ हामी आत्माको अधीनमा हुनुपर्दछ। जसरी बप्तिस्मा लिँदाखेरि शरीर पानीको मुनि आउँदछ, त्यसै गरी हाम्रो जीवन, हाम्रो आत्मिक जीवनमा चाहिँ हामी आत्माको अधीनमा हुनुपर्छ भन्ने अर्थमा पवित्र आत्माको भरपुरी या बप्तिस्मा भन्ने शब्द चलाएको हामी पाउँदछौँ। केही पदहरू यहाँ तपाईँको अगाडि मैले यहाँ ल्याएको छु। एउटा मत्ती, यो सबै पदहरू पढ्दैनौँ तर एक दुईवटा पद मात्रै म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। एउटा चाहिँ सुरुकै पद पढौँ, मत्ती 3 को 11 पदलाई हामी पढ्नेछौँ। यहाँनिर येशूको विषयमा जब बप्तिस्मा दिँदै यूहन्नाले भन्दैछन्, के भन्दैछन् हेर्नुहोस् त पवित्र आत्माको भरपुरीको विषयमा। मत्ती 3 को 11 पद, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु। हजुर, तर म पछि आउनु हुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। भनेपछि अब यहाँ बप्तिस्मा दिने यूहन्नाले भन्दैछन्, म चाहिँ तिमीहरूलाई पश्चातापको निम्ति पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउँदै हुनुहुन्छ जसले चाहिँ तिमीहरूलाई केमा बप्तिस्मा दिनुहुन्छ रे? पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अब यो भरपुरीकै सन्दर्भमा यो कुरा म ल्याउँदैछु, किनभने भरपुरी हुनु भनेको पनि पुरा रूपमा आत्माले भरिनु या आत्माको अधीनमा हुने कुरा छ। अनि बप्तिस्मा पनि त्यही नै हो। जसरी हामी शरीर पानीमा डुबाउँदछौँ, पूर्ण रूपमा हामी डुब्छौँ, त्यसै गरी आत्माले डुबिएको र एकदमै आत्माले चाहिँ अधीन गरेको भन्ने अर्थमा यो आउँदछ। अर्को पनि पद पढौँ, मर्कुस 1 को 8 पद पनि हामी पढ्नेछौँ। यहाँ पनि यो सबै रिपिटेसन छ, तर यो एउटा अर्को पद पनि हामी पढ्नेछौँ। मर्कुस 1 को 8, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। आमेन। अब हरेक ठाउँमा, अब लुका 3 को 16, यूहन्ना 1 को 33 पछि तपाईँले पढ्नु होला, समय निकालेर। अहिले सबै पढ्नलाई हामी अगाडि बढ्नुपर्छ। यी सबै ठाउँहरूमा र अरू धेरै पदहरू छ जहाँ स्पष्ट बताइएको छ कि पवित्र आत्माको बप्तिस्माको विषयमा या भनौँ पवित्र आत्माको भरपुरीको विषयमा पनि बाइबलमा शिक्षा पाउँदछौँ। आजको समयमा चाहिँ विशेष गरी धेरैवटा डिनोमिनेसन्सहरू छ क्रिस्चियनिटीभित्र। हामी जुन एउटा प्रोटेस्टेन्ट मुभमेन्टमा छौँ, प्रोटेस्टेन्ट मुभमेन्टमा पनि अब धेरैवटा अब त्यहाँनिर डिनोमिनेसनहरू हुने गर्दछ, सङ्घ संस्थाहरू हुने गर्छ, अनि हरेकको आफ्नो आफ्नो सिद्धान्त हुने गर्छ। अनि धेरै जस्तो सिद्धान्तहरूले चाहिँ पवित्र आत्माको भरपुरीको सन्दर्भमा उनीहरूले मान्दैन।
पवित्र आत्माको भरिपुरीका कुराहरू चाहिँ पहिलो शताब्दीको मण्डलीमा थियो, प्रेरितको पुस्तकमा भयो, चेलाहरूको लागि थियो। अबको समयमा त्यो चाहिँ बन्द भइसक्यो। अब पहिलेको जस्तो आश्चर्य कर्मका कुराहरू, पहिलेको जस्तो हैन मरेकोलाई बिउताउने कुराहरू, चङ्गाइका कुराहरू यो चाहिँ बन्द भइसक्यो भनेर धेरैवटा सिद्धान्तहरूले, शिक्षाहरूले आज त्यसलाई चाहिँ स्वीकार गर्छ। र बाइबलले के भन्दैछ र हाम्रो सिद्धान्त के हो? म तपाईहरुलाई सिद्धान्त सिकाउँदैछु। हामी चाहिँ मानिसले स्थापना गरेको सिद्धान्तमा, नियममा हामी हिँड्दैनौँ, तर हामी चाहिँ जो सिद्धान्त बाइबलले सिकाएको छ त्यसलाई हामी मान्दछौँ। बप्तिस्मा यूहन्नाले यही भने, म चाहिँ तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने येशूले तिमीहरूलाई आत्माले बप्तिस्मा दिनुहुनेछ। हालेलुया। सो यो चाहिँ अल्टिमेट कुरा हो, यो चाहिँ बदलिँदैन। अब जुनसुकै डिनोमिनेसनले जुनसुकै नियमहरू बनाए तापनि यो नबदलिने कुरा हो, किनभने बाइबल चाहिँ सत्य छ, वचन सत्य छ, यसले जे बोलेको छ यो पुरा हुन्छ। त्यसकारणले अब धेरै परिवारहरू सायद भोलि पर्सि तपाईँ अरू मण्डलीसँग जुड्नुहुन्छ, आफ्नो ठाउँमा जाँदा कतिचोटि यो कुराहरूमा धेरै तालमेल मिल्दैन हैन। हरेक डिनोमिनेसनको आफ्नो आफ्नो सिद्धान्तहरू हुने गर्छ, र जहिले पनि याद गर्नुपर्ने कुरा, हाम्रो सिद्धान्त चाहिँ, हामीले बनाउने नियमहरू चाहिँ, हाम्रो मण्डलीमा लागू भएका नियमहरू, यो सबै कुरा चाहिँ बाइबल आधारित हुनुपर्दछ। किन बाइबलले सिकाउँदैछ आत्माको भरिपुरीको विषयमा। सो यी पदहरूले हामीलाई स्पष्ट बताउँदैछ कि एकजना आउँदै हुनुहुन्छ जसले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ, या पवित्र आत्माको भरिपुरीको विषयमा सिकाएको छ। म अझै अगाडि बढ्दैछु। पवित्र आत्माको भरिपुरी या बप्तिस्माको सम्बन्धमा दुईटै शब्द म चलाउन सक्छु, कहिले भरिपुरी पनि भन्न सक्छु, बप्तिस्मा पनि भन्न सक्छु, त्यसमा कन्फ्युज नहुनु होला, दुईटैको अर्थ एउटै हो। यसको सम्बन्धमा तीनवटा विचारहरू म तपाईहरुको बीचमा राख्न चाहन्छु। तीनवटा विचारहरू के छ त हैन। पहिलो चाहिँ पवित्र आत्माको भरिपुरीको विषयमा अथवा पवित्र आत्मा हामीमा आउनु हुने विषयमा चाहिँ एउटा चाहिँ पवित्र आत्माको साधारण उपस्थिति, द इनिसिएसन, एउटा तयारीपनको लागि पवित्र आत्मा आउनुहुन्छ। भनाइको अर्थ चाहिँ विश्वास गर्ने अथवा येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्ने हरेकमा पवित्र आत्मा हुनुहुन्छ। कुनै पनि व्यक्ति जसले आफ्नो पापलाई मानिलिन्छ र प्रभुलाई मुक्तिदाता भनी ग्रहण गर्छ, त्यो हरेकमा को हुनुहुन्छ? पवित्र आत्माको उपस्थिति छ। एउटा साधारण जेनरल जो उपस्थिति हुन्छ, जेनरल प्रेजेन्स छ, त्यो चाहिँ हरेक विश्वास गर्ने व्यक्तिहरूमा छ। किनभने यी वचनहरू हामी पढ्नेछौँ, पहिलो कोरिन्थी 12:3 र 11 पद। यी पदहरूले के भन्दैछ हेर्नुस् त, पहिलो कोरिन्थी 12:3 र 11 पद। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। हेर्नुस्, अब यहाँ भनेको कुरा के हो? जसले येशूलाई प्रभु भनेर बोलाउँदैछ भने त्यो चाहिँ कसले भन्न लगाउनुहुन्छ रे? पवित्र आत्माले मात्रै। हामीले पनि आफ्नो तर्फबाट येशू मेरो प्रभु भनेर हामी आफ्नो मानवीय विचारद्वारा भन्न सक्दैनथ्यौँ। यदि मानवीय विचारद्वारा भन्ने भए त संसारको सबै मान्छेले येशूलाई प्रभु मानिसक्थे होला। जबसम्म आत्माले हामीलाई प्रभुतर्फ प्रेरित गर्नुहुन्न, जबसम्म पवित्र आत्माले हाम्रो हृदयको आँखाहरूलाई खोल्नुहुन्न, कानलाई उघार्नुहुन्न, हामी भित्र भएको पर्दालाई उहाँले हटाउनुहुन्न, तबसम्म हामी येशूलाई प्रभु भनिकन पुकार्न पनि सक्दैन। सो यो अर्थमा पहिलो चाहिँ हरेक विश्वास गर्ने ख्रिस्टियनसँग को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि 11 पद पनि पढौँ त्यसैको। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। अब यहाँ पनि भनिएको छ कि पवित्र आत्माले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हरेक मीन्स those who believe Jesus as their savior, जसले येशूलाई मुक्तिदाताको रूपमा मानेको छ, तिनीहरू हरेकलाई पवित्र आत्माले केही न केही वरदान दिन चाहनुहुन्छ।
अब अरू पदहरू पनि छन्, लुका 11 को 13 पद, एफिसी 4 को 4 पद, यो पछि पढ्नु होला, तपाईले लेखेर राख्नुहोस्। यो पदहरूले के भन्दैछ भन्दाखेरि हरेक ख्रिस्टियनमा जसले खोज्दछ, जसले उहाँलाई इच्छा राख्दछ, तिनीहरूमा उहाँ आउनुहुन्छ, उहाँ बस्नुहुन्छ। सो उहाँको उपस्थिति एउटा तयारीको रूपमा हामी देख्दछौँ। दोस्रो, पवित्र आत्माको भरपुरीको सम्बन्धमा दोस्रो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँ चाहिँ आत्माको भरिपुरीको विषयमा छ। पहिलोमा चाहिँ उपस्थिति मात्रै छ, हेर्नुहोस् है, उपस्थिति। तर यहाँ चाहिँ भरिपुरीको कुरा छ। अब एउटा साधारण जेनरल प्रेजेन्स र उपस्थिति र भरिपुरीमा फरक के छ भन्दाखेरि एउटा साधारण उदाहरण म यहाँलाई बताउन चाहन्छु। जस्तै उदाहरणको लागि हाम्रो अब अहिले हामी भारत देशमा छौँ। भारत देशको प्रधानमन्त्री चाहिँ श्री नरेन्द्र मोदी हुनुहुन्छ, हैन, नरेन्द्र मोदी हुनुहुन्छ। अब उहाँ चाहिँ दिल्लीमा बस्नुहुन्छ। उहाँको अब जो कार्यस्थल, उहाँको रेजिडेन्सी दिल्लीमा छ, न्यू दिल्लीमा छ। तर उहाँ दिल्लीमा भए तापनि उहाँको प्रभाव चाहिँ, उहाँको असर चाहिँ पुरा भारत देशभरि नै हुने गर्छ। भनेको अर्थ उहाँ त्यहाँ भए पनि उहाँको एउटा असर, उहाँको प्रभाव चाहिँ सबै ठाउँमा हुने गर्छ। तर अब फिजिकल्ली चाहिँ उहाँ दिल्लीमा मात्रै हुनुहुन्छ, लखनऊमा अहिले हुनुहुन्न। भने अब यसमा मैले बुझाउन खोजेको कुरा के भन्दाखेरि जसरी नरेन्द्र मोदी दिल्लीमा बसे पनि उहाँ प्रधानमन्त्री हुन्छन्, उहाँको शक्ति, उहाँको असर चाहिँ पुरा भारतवर्षभरि भए जस्तै पवित्र आत्मा हरेक विश्वास गर्नेको जीवनमा एउटा साधारण तरिकाले त हुनुहुन्छ, तर त्यो साधारण उपस्थिति मात्र काफी छैन। एउटा विशेष भरपुरीको अनुभव पनि क्रिस्चियनको जीवनमा हुनुपर्दछ। त्यसकारणले यो पदहरूमा चाहिँ हामीले पवित्र आत्माको भरिपूर्णताको विषयमा, जो यूहन्ना बप्तिस्माले भनेका थिए कि उहाँले तिमीहरूलाई आत्मामा बप्तिस्मा दिनुहुनेछ, आगोले तिमीहरूलाई बप्तिस्मा दिनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ पुरा भएको छ। हेर्नुहोस्, यो अघि माथि हेरेको कुरामा त्यो पुरा हुँदैन। यहाँ चाहिँ अब येशूलाई विश्वास गर्यो, येशूलाई विश्वास गरे पनि कतिवटा पुराना आदतहरू हुन्छ, त्यो ठिकै छ हैन, तर पवित्र आत्मा उमा आइसक्नु भएको छ यो पदहरूको आधारमा। तर त्यति मात्र काफी छैन। हामी चाहिँ केवल पवित्र आत्माको साधारण उपस्थितिलाई लिएर हिँड्ने मात्र होइन, तर हामी चाहिँ आत्माले भरिपूर्ण भएको, आत्माले नियन्त्रण भएको र आत्माद्वारा प्रभावित भएको जीवन चाहिँ तपाईको र मेरो हुनुपर्दछ। हालेलुया। प्रेरित 2 को 1 देखि 4 मा के भएको छ त्यहाँ एकचोटि हामी पढौँ। हुन त धेरै बुझेको कुरा हो र पनि एकचोटि हामीले पढ्नु पर्दछ। जब पेन्टिकसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अब यहाँ हामी देख्दछौँ यो भरिपुरीको अनुभव चाहिँ अब प्रेरितहरूमा अलरेडी पवित्र आत्मा हुनुहुन्थ्यो हैन, किनभने पवित्र आत्माको उपस्थिति उनीहरूसँग थियो नि त। उनीहरूले येशूलाई प्रभु भनी मानेको थियो। अनि लुकाको सुसमाचारमा हेर्यो भने चाहिँ येशू स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले श्वास फुक्नु भएर भन्नुभयो पवित्र आत्मालाई ल्याऊ भनेपछि त्यो आधारमा उनीहरूमा मैले अघि माथि भने जस्तै यो साधारण उपस्थिति चेलाहरूमा अलरेडी थियो, तर उनीहरूलाई भरिपुरीको अनुभव चाहिँ भएको थिएन। यो भरिपुरीको अनुभव चाहिँ कति बेला भयो भन्दाखेरि हामी देख्छौँ प्रेरित 2 अध्यायमा जब उनीहरू उपवास र प्रार्थनामा त्यो कोठामाथि उपरी कोठामा यरुशलेममा उनीहरू बसिरहेका थिए, प्रभुलाई पुकारिरहेका थिए, पश्चाताप गर्दै थिए, प्रभुको सेवकाईको लागि आफूलाई समर्पण गर्दै थिए। त्यो समयमा चाहिँ उहाँ उनीहरूलाई भरिपूर्ण गर्ने गरी एउटा अनुभव हुने किसिमले उहाँ आउनु भएको छ। अनि यो भरिपुरीको कुरा चाहिँ कुनै एउटा फिलिङ्स मात्र होइन। मलाई एकदम मेरो मन एकदम खुसी भयो, ओहो मैले आत्माको भरिपुरी पाएँ, त्यो फिलिङ्समा डिपेन्ड हुँदैन। यो चाहिँ तपाईले अनुभव गर्ने गरी आउँछ। अनुभव भनेको के हो? अब गर्मी हुँदाखेरि हामीलाई पसिना आउँछ, गर्मीको अनुभव हुन्छ। जाडो हुँदाखेरि चिसोको अनुभव हुन्छ, भोक लाग्दाखेरि भोकाएको अनुभव हुन्छ, मिठो खाना खाँदाखेरि अगाएको अनुभव हुन्छ। त्यस्तै
आत्माको भरिपरि पनि यो फिलिङ्समा डिपेन्ड हुँदैन, यो चाहिँ शरीरले पनि अनुभव गर्ने गर्दछ। अब यहाँ प्रेरितहरूले त्यही अनुभव गरे, उनीहरू भित्र एउटा सामर्थ्य आयो, उनीहरूले आफ्नो डरलाई हटाए, डरमाथि उनीहरू विजय भए, अनि त्यहाँ केही चिन्हहरू पनि देखा परेको छ, उनीहरूले अन्य भाषामा बोल्न थाले। यो सबै आत्माको भरिपरि भित्र आउने कुरा। अब प्रेरित 10 को 44 देखि 46 पद पनि, त्यहाँ पनि कर्नेलियसको घरानामा त्यही भएको छ, पवित्र आत्माको भरिपरिको अनुभव त्यहाँ भएको छ। प्रेरित 10 को 44 देखि 46। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। अब यी पदहरूले हामी के देख्छौँ? एउटा अन्य जाति घराना, कर्नेलियसको घराना, यहाँ पनि पत्रुसले प्रचार गर्दाखेरि पवित्र आत्मा आउनु भएको छ, र साधारण उपस्थितिमा होइन। साधारण उपस्थिति भएको भएदेखि उनीहरू त्यहाँनिर त्यसरी अन्य भाषा बोल्ने र उनीहरू त्यहाँ एकदमै शक्तिशाली हुन सक्दैनथे। उनीहरूले चाहिँ भरिपुरीको अनुभव गर्दैछ। त्यहाँ लेखिएको छ, उनीहरूले पनि अन्य भाषामा प्रभुलाई प्रार्थना गर्न थाले, प्रशंसा गर्न थाले। अर्को पद पनि हेर्नुहोस् त, प्रेरित 19 को 6 पद। प्रेरित 19 को 6 मा पावलले जब एफिससको मण्डलीको त्यहाँको अगुवाहरूमाथि आफ्नो हात राखेर प्रार्थना गरे, तिनीहरू पनि आत्माले भरिए भन्ने शब्द चलाएको छ। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनु भयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। आमेन। हेर्नुहोस्, यहाँ पनि भनिएको छ भनेपछि अब जो समूहहरूले, जो सम्प्रदायहरूले आज यो जति पनि पवित्र आत्माको भरिपुरी, अन्य भाषा, यो अगमबानी अनि कतिवटा चमत्कार चिन्हका कुराहरूलाई विरोध गर्छ, वचनले स्पष्ट भन्दैछ है, 3वटा ठाउँमा, यो 3वटा पदहरूमा र अरू पनि ठाउँहरूमा छ जहाँ चाहिँ हामी आत्माले भरिपुरी हुने विषयमा सिकाएको छ। सो दोस्रो चाहिँ विचार के छ भन्दाखेरि केवल साधारण उपस्थिति मात्र होइन, तर आत्माको भरिपुरीको पनि बाइबलले शिक्षा दिन्छ। अनि तेस्रो चाहिँ यहाँ छ, तेस्रो चाहिँ एकचोटिको भरिपुरीको अनुभव मात्र होइन, यो चाहिँ लगातार घरिघरिको अनुभव, कन्स्टेन्टली हैन। जसरी कुनै कुरा हामी कन्स्टेन्टली गर्दछौँ, उदाहरणको लागि मेरो यो जुन चस्मा मैले लगाएको छु, यो कन्स्टेन्ट पावर हो, यसलाई लगाइरहनु पर्छ। कतिजनाको चाहिँ जब पढ्ने बेला हुन्छ या कुनै बेला हुन्छ त्यो बेलामा लगा भन्छ, तर कतिजनाको आँखाको यस्तो हुन्छ कि तिमीले अब जहिलेसम्म अर्को अपरेसन हुँदैन या के होइन तबसम्म कन्स्टेन्टली लगाउनु पर्छ। त्यस्तै गरी पवित्र आत्माको भरिपुरी पनि यो चाहिँ एकचोटिको अनुभव मात्र पनि होइन, यो चाहिँ घरिघरिको अनुभव हुन सक्दछ। र फेरि यो चाहिँ हामीले चाहे अनुसार पनि हुँदैन। यो चाहिँ परमेश्वरको आत्माले अब कुन बेला हामीलाई कुन तरिकाले चलाउनु पर्ने हो त्यो उहाँ जान्नुहुन्छ, अनि त्यो समयमा उहाँले विशेष प्रकारले छुने गर्नुहुन्छ। हामी डराएको अवस्था हुनु भएको छ भने त्यो बेलामा विशेष उहाँले हामीलाई एउटा शक्ति दिनको निम्ति उहाँले एउटा हामीलाई हल्लाउने काम गर्नुहुन्छ होला। या हामीलाई कुनै बेला एकदम कन्फ्युज भएका छौँ, के गर्ने, अब कसरी जाने भन्ने दोधारमा भएको बेलामा उहाँले हामीलाई स्पष्ट अगुवाई गर्नुहुन्छ। यो सबै भरिपुरी भित्र आउने कुराहरू हो। प्रेरित 4 को 31 मा के भएको छ हेर्नुहोस् त, उनीहरूको फेरि दुबारा उनीहरूले त्यो अनुभव पाएको कुरा बताइएको छ। प्रेरित 4 को 31 मा तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँ कम्प भयो र तिनीहरू सबै जना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन, आमेन। हेर्नुहोस् यहाँ लेखिएको छ, अब तिनीहरू भनेपछि अब त्यही चेलाहरू जसले 2 अध्यायमा के पाएको थियो, आत्माको भरिपुरी पाएको थियो। उनीहरू आत्माद्वारा बप्तिस्मा भइसकेका थिए। त्यही चेलाहरू अब यो ठाउँमा उनीहरूलाई अझ धेरै शक्तिको खाँचो थियो, किनभने यहाँ चाहिँ हाकिमहरूले उनीहरूलाई तर्साउँदै थिए, डर देखाउँदै थिए, अनि त्यसपछि हाकिमहरूले उनीहरूलाई धम्काइरहेको थियो। त्यो समयमा प्रभुले जान्नुभयो कि यिनीहरूलाई अब पुरानो अनुभवले हुँदैन, यो समयमा फेरि यिनीहरूलाई मैले शक्ति दिनुपर्छ, फेरि मैले छुनुपर्छ भनेर पवित्र आत्माले फेरि दुबारा त्यो अनुभव दिनुभएको हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि एकचोटि हामीले पायो भन्दैमा त्यतिमा हामी सन्तुष्ट हुनु हुँदैन,
यो चाहिँ इट इज लिमिटलेस, यसको कुनै पनि लिमिट छैन। पवित्र आत्माले भरिने विषयमा, हाम्रो आत्मिक बढोत्तरीको विषयमा देयर इज नो लिमिटेशन्स। कतिचोटि हामी सोच्ने गर्छौँ अब यति नै होला म बढ्ने, योभन्दा अरू किन बढ्नु पर्यो, अब म पृथ्वीमा छु, अलिअलि त मिक्सअप पनि हुनु पर्यो संसारसँग, यति काफी छ भन्ने सोच गर्दछौँ। तर हाम्रो आत्मिक जीवनको र हामीले पाउने अनुभव, जो भरिपुरीको अनुभव छ, त्यसमा कुनै लिमिट छैन प्रियो। आत्माले हामीलाई अझ अझ माथि माथि बढाउन चाहनुहुन्छ, अझ हामीलाई भिजाउन चाहनुहुन्छ। त्यही हो इजकियलको पुस्तकमा हैन, एउटा नदी देख्यो रे इजकियलले दर्शनमा, अनि त्यो नदीमा जाँदाखेरि त्यो नदीको गहिराई नाप्नको लागि परमेश्वरले भन्नुभयो इजकियल 47 अध्यायमा। अनि त्यो गहिराई नाप्दै जाँदाखेरि सबैभन्दा पहिला चाहिँ उसले नाप्दाखेरि त्यो नदीको पानी चाहिँ उसको यो अब जुन गोलीगाँठा छ त्यहाँनिर मात्रै मीन्स त्यो पैताला मात्रै भिज्यो। अनि दोस्रोमा चाहिँ अझै अगाडि जानु पर्यो नाप्नको लागि, जाँदाखेरि घुँडासम्म आयो रे। सेकेन्ड एक्सपिरियन्स हेर्नुहोस् है, घुँडासम्म आयो। अनि तेस्रोमा हामी देख्दछौँ, तेस्रो अनुभवमा चाहिँ अझै अगाडि बढ्दाखेरि चाहिँ कम्मरसम्म आयो रे। अनि त्यसपछि चौथोमा हामी देख्दछौँ उनीले अझ अगाडि जाँदाखेरि अब चाहिँ यो चाहिँ लिमिटलेस छ। अब उनी त्यो पुरै पानीमा डुब्ने भएको छ, उनी पौडिन सजिलो उनलाई भएको छ। याद गर्नुहोस्, पानीमा स्विमिङ गर्नको लागि त्यति बेला सजिलो हुन्छ जब पानी धेरै हुन्छ, कम पानीमा हुँदैन। भनेपछि हाम्रो क्रिस्चियन जीवन पनि त्यति बेला हामी आशिषित रीतिले, प्रभावकारी रीतिले हामी जिउन सक्छौँ जब हामी यो आत्माको पुरा भरपुरीको अनुभवमा हामी जीवन व्यतीत गर्दछौँ। सो कतिचोटि दुःख कुरा के हुन्छ भने हामी चाहिँ अब कति चाहिँ यही घुँडासम्मको अनुभव हुन्छ अनि भन्छ कि अब यतिमै म सन्तुष्ट छु, योभन्दा बढी म बढ्दिनँ भनेर त्यतिमै ऊ चाहिँ सीमित भएर बसेको हुन्छ। कतिको चाहिँ कम्मरसम्मको अनुभव छ, अन्य भाषा पनि पायो, अनि त्यसपछि प्रार्थना गर्नलाई पनि ऊ सक्छ, तर अब कतिचोटि अझै अगाडि बढ्नुपर्ने थियो तर त्यतिमै ऊ सीमित भयो, किन उसले भन्यो अब मैले सबै कुरा पाइसकेँ, पुगिसक्यो भनेर ऊ चाहिँ त्यतिमै सीमित भएको हुन्छ। तर बाइबलले भन्छ यो चाहिँ यसमा कुनै लिमिटेसन्स नै छैन। अझ धेरै उहाँको खोजी गर्ने, अझ उहाँलाई चाहने, अझ आत्माको बहावको इच्छा राख्ने तपाईँ र म हुनुपर्दछ। हालेलुया। एफिसी 5:18 पद पावलले के भन्दैछ हेर्नुहोस् आत्माको भरिपुरीको अनुभवको विषयमा। दाखमध्येले नमातियो, कारण त्यो विलासिता हो। कारण यो के हो रे? विलासिता हो। तर पवित्र आत्माले भरिपूर्ण हो। तर पवित्र आत्माले भरिपूर्ण हो। वास्तवमा यहाँ अलिकति ट्रान्सलेसनको कारणले गर्दा अलि यो फितलो भएको छ। यहाँ चाहिँ पवित्र आत्माले भरिपूर्ण हो भन्दा पनि पवित्र आत्माले भरिरहेका हो भनेको छ। भरिरहेका भनेपछि यसमा कुनै दिन पनि खाली हुनुहुन्न रे, भरिरहेका हुनु पर्यो हामी चाहिँ। अब भरिपूर्ण हो भन्ने अर्थमा चाहिँ अहिले छैन भने भोलि हो भन्न खोजेको हुन्छ, तर पवित्र आत्माको भरिपुरीको सन्दर्भमा चाहिँ भोलिको किन इन्तजार गर्ने, अहिले नै तपाईँ हुनु पर्यो। अहिले नै तपाईँले चाहना राख्नु पर्यो, प्रभु म तपाईँको आत्माद्वारा भरिपूर्ण हुन चाहन्छु, तपाईँले मलाई त्यो नयाँ अभिषेक दिनुहोस्। अनि यो एउटा असल समय हो। हामी जस्तै उपवासमा प्रार्थनामा समय बिताउँदाखेरि अझ धेरैवटा विषयहरूको लागि हामी प्रार्थना गर्छौँ, तर कुनै यस्तो एउटा समय छुट्याउनुहोस्, त्यो समयमा तपाईँ अझ आत्माको भरिपुरीको लागि उहाँसँग प्रार्थना गर्न सक्नुभएको होस्। जब म सुरुमा बाइबल स्कुलमा पढाइ गर्दै थिएँ, अब सेवकाईको बोलावट पनि थियो, पहिलेदेखि सेवामा थिएँ, पछि बाइबल कलेज गएँ, पढाइ गर्न थालेँ। त्यहाँ हाम्रो हरेक 1 महिनामा 2 दिन, कहिले कहिले 3 दिन चाहिँ पुरा बिहान बेलुका 24 घण्टाको, कहिले 48 घण्टाको, कहिले 72 घण्टाको उपवास हुन्थ्यो। बाइबल स्कुलभित्र एकदम स्ट्रिक्ट हुन्छ, त्यहाँ सिर्फ पानी मिल्थ्यो हामीलाई पिउनलाई, अनि कहिले कहिले चिया ब्ल्याक टीहरू पिउँथ्यो, अरू केही पनि हामीले खाँदैनथ्यो, पिउँदैनथ्यो होइन। कतिचोटि मान्छेहरू विभिन्न अरू कामहरू पनि गर्छन्, तर यहाँ चाहिँ एकदम स्ट्रिक्ट थियो। अनि सुरुमा चाहिँ अब अलिकति अप्ठ्यारो पनि हुन्थ्यो, अब कसरी 72 घण्टासम्म कसरी उपवास बस्ने, केही पनि नखाइकन। अनि तर पछि आदत हुँदै गएपछि त्यो एकदम आशिषित हुन थाल्यो। अनि
जब एकदम प्रार्थनामा आत्माको एउटा भरपुरीको अनुभवमा बढ्दै गयो भने त्यो भोकहरू, त्यो तिर्खाहरू, त्यो निन्द्राहरू सबै हटेर जान्छ हैन। किनभने त्यसले हामीलाई के ठुलो चिज जब आउँछ सानो सानो कुराहरू त्यत्तिकै त्यो हाइड भएर जान्छ, त्यो लुकेर जान्छ क्या। अब आत्माको शक्ति आइसकेपछि त्यहाँ के को भोकको अनुभव हुन्छ, त्यहाँ कहाँको निन्द्रा लाग्छ, त्यहाँ कुनै थकाइ पनि हुँदैन। किनभने ठुलो शक्ति हो नि त पवित्र आत्मा पाउनु भनेको, त्यो शक्ति, त्यो अभिषेक पाउनु भनेको। त्यसकारण घरिघरि हामीले यो अनुभवहरू पाइरहनु खाँचो छ अनि त्यसले गर्दा हामीलाई अझ ऊर्जा दिँदछ। अनि ती दिनहरूमा भएको त्यो आशिषित समय अहिले पनि मेरो लागि सेवकाईमा अझ एउटा इनर्जीको पार्ट बनेको छ। अनि यो अनुभव चाहिँ बढ्दै जानुपर्दछ। यो त्यति बेलाकोमा मात्र सीमित होइन, अब म बाइबल स्कुलमा हुँदा मात्र सीमित हुनु भएन, अहिले पनि हैन सेवकाईको दौरानमा पनि यो अनुभव मैले पाइरहनु पर्यो। एट द सेम टाइम तपाईले पनि आफ्नो ठाउँमा तपाई आत्मामा यो अनुभवलाई बटुलेर अगाडि बढ्नु पर्यो। अनि यो कुनै यो अनुभवहरू चाहिँ यो चाहिँ तपाईको बिल्डअपको लागि हो। यो चाहिँ कसैलाई हामीले म यति छु, म उस्तो छु भनेर देखाउनको लागि, शो गर्नको लागि या आफ्नो पाएको त्यो अनुभवलाई चाहिँ त्यसलाई मिसयुज गर्नको लागि होइन। यो चाहिँ तपाई अझ प्रभुमा बलियो हुनको लागि हो। वास्तवमा पवित्र आत्माको भरिपुरीमा हामी दुई किसिमका वरदानहरू पाउँछौँ। एउटा चाहिँ अरूलाई आशिष पुर्याउने वरदानहरू छ। अब त्यो मैले अलरेडी कतिवटा तपाईहरुलाई गएको हप्ताहरुमा सिकाइसकेँ। अब हामी प्रचार गर्छौं, त्यो अरूलाई आशिष पुर्याउनको लागि हो। हामी प्रार्थना गर्छौं, अरूलाई आशिष पुर्याउनको लागि हो। हामी उत्साह दिन्छौं, हामी जे पनि गर्छौं। कतिवटा चाहिँ मण्डलीमा प्रयोग गर्ने वरदानहरू छ, पवित्र आत्माको भरिपुरीमा पाउने वरदानहरू, त्यो चाहिँ अरूको आशिषको लागि छ भने कतिवटा चाहिँ हामी आफैलाई आशिषित पार्ने वरदानहरू छ। उदाहरणको लागि अन्य भाषा। अब आउने हप्तामा म अन्य भाषा अगमबानीहरूको विषयमा बोल्ने छु, त्यो बेलामा अझ खुलेर हामी सिकौँला। अन्य भाषा चाहिँ हामी अरूलाई प्रभाव पार्नको लागि बोल्दैनौँ, यो चाहिँ हामी आफैलाई प्रभुमा अझ हामी प्रार्थनामा एकदमै डिभोट हुनको लागि, एउटा अझ डेडिकेट हुनको लागि हामी अन्य भाषामा बोल्ने गर्दछौँ। सो मैले तपाईलाई यहाँ बताएको कुरा चाहिँ यही छ। पवित्र आत्माको भरिपुरी या बप्तिस्माको सम्बन्धमा तीनवटा विचारहरू या तीनवटा एस्पेक्टहरू हामी देख्छौँ। पहिलो चाहिँ साधारण उपस्थिति हरेकमा छ, अनि दोस्रो चाहिँ पवित्र आत्माको भरिपुरी जो चाहिँ जसले खोज्छ, जसले त्यसको निम्ति इच्छा राख्छ त्यसले पाउँछ। र यो चाहिँ त्यतिमा मात्र सीमित हुँदैन, यो चाहिँ लगातार घरिघरिको अनुभव बन्न सक्छ। अझै हामी अगाडि बढ्नेछौँ है त। अब किन पवित्र आत्माको भरिपुरी र अभिषेक, किन परमेश्वरले हामीलाई पवित्र आत्माले भर्नुहुन्छ र अभिषेक गर्नुहुन्छ? केही पोइन्टहरू छ, धेरै लामो छैन, केही पोइन्ट समराइज गरेर ल्याएको छु। पहिलो चाहिँ हामीलाई विशेष सिप र कला दिनको निम्ति। किनभने अब हामी त प्रभुको राज्यमा सेवकाईमा छौँ हैन। अब कोही म फुल टाइम छु, तपाईँ फुल टाइम हुनुहुन्न, तर तपाईँ आफ्नो अरू काम गरेर पनि सेवकाईमा तपाईँ जुड्नु भएको छ। तपाईँ यु आर द पार्ट अफ द हिज मिनिस्ट्री, उहाँको सेवकाईको तपाईँ विशेष भाग हुनुहुन्छ। सो अब त्यो तपाईको केवल तपाईको फिजिकल बडीले मात्र त प्रभुको राज्य बढ्दैन, त्यसमा तपाईलाई परमेश्वरले केही विशेषता, केही गुणहरू, केही बुद्धिका कुराहरू, केही कला सिपहरू उहाँले तपाईलाई दिनुहुन्छ। त्यो चाहिँ सेवकाईको लागि। अघि मैले भने नि दुईवटा भाग छ, एउटा चाहिँ तपाईलाई अझ बलियो बनाउनको निम्ति दिने वरदानहरू पनि छ, दोस्रो चाहिँ अरूलाई आशिष पुर्याउनको निम्ति दिने वरदानहरू छ। यो आत्माको भरिपुरीमा मिल्ने कुराहरू है। अब पवित्र आत्माले आफ्नो सेवाको कामलाई सिप, दक्षता र कलाद्वारा पूर्णता दिनको निम्ति अभिषेक गर्नुहुन्छ। यी पदहरू हेर्नुहोस् त, पुरानो नियममा पनि हामी पाउँछौँ। प्रस्थान 31 को 3 पद, त्यहाँ चाहिँ एउटा व्यक्ति छ बजलेल भन्ने। बजलेललाई पवित्र आत्माको विशेष वरदान थियो, उसलाई चाहिँ सिप दिएको थियो। पढ्नु, हामी त्यो पढेरै सिक्नेछौँ। प्रस्थान 31 को 3 पदलाई, मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। हेर्नुहोस् यहाँनिर के भनेको छ, मैले त्यसलाई भनेको, यहाँ चाहिँ विशेष त्यसलाई भनेको बजलेल भन्ने एउटा व्यक्ति थियो, जो चाहिँ परमेश्वरले उजाड स्थानमा हुँदाखेरि उनीहरूलाई एउटा
एउटा डिजाइन दिनुभएको थियो कि मन्दिर कसरी बनाउनु पर्छ, भेटु नेपाल कसरी निर्माण गर्नुपर्छ। सो त्यो डिजाइनलाई अब मूसाले त आफै बनाउन सक्दैन, उसले प्रभुको आवाज सुन्यो अनि त्यसपछि उसले बताइदियो कि परमेश्वर चाहनुहुन्छ यस्तो मन्दिर बनाउनु पर्छ। त्यसको लागि त कालीगरहरू चाहियो, मिस्त्रीहरू चाहियो, अनि त्यो कालीगरिताको सेवा पुर्याउनको लागि त्यो विशेष सिप र कलाको खाँचो थियो। त्यसै परमेश्वरले पवित्र आत्माले बजलेल भन्ने व्यक्तिलाई अभिषेक गर्नुभयो र उसले त्यो गुण पायो, त्यो क्षमता पायो र उसले एउटा सुन्दर पवित्र स्थान उसले तयार गरेको हामी पाउँदछौँ। 35 को 31 पद पनि, प्रस्थान 35 को 31 पद। सबै उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पार्नु भएको छ। अब यहाँ पनि के लेखिएको छ? उहाँले तिनलाई भनेको बजलेललाई परमेश्वरका आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। आमेन। सो परमेश्वरको काम गर्नको लागि परमेश्वरले नै हामीलाई दक्षता दिनुहुन्छ। परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको सेवासँग सम्बन्धित कुरालाई अगुवाई गर्नको निम्ति परमेश्वरले नै हामीलाई के दिनुहुन्छ? त्यसको निम्ति योग्य बनाउनुहुन्छ, योग्य बनाउनुहुन्छ। तपाईहरुले कतिको यो कुरालाई आफ्नो जीवनमा अनुभव गर्नुभएको छ त थाहा छैन, तर म यो विषयमा मेरो जीवनमा धेरै अनुभव छ। एउटा साधारण व्यक्ति म, हैन, राम्रो स्कुलमा पढेको या त्यस्तो हाइफाई लाइफस्टाइल भएको, राम्रो एकदमै खानदानी ब्याकग्राउन्ड भएको त्यस्तो केही पनि हैन। साधारण घरानाबाट साधारण लेखपढ गरेको व्यक्तिलाई प्रभुले बोलाउनु भयो। अनि जब सुरुमा बोलावट थियो, सुरुमा अब प्रभुको सेवाको विषयमा सोच्ने, अरूहरूले गरेको देख्थे, ओ यस्तो कसरी होला, म त त्यस्तो कहिले गर्न सक्दिनँ होला, कसरी प्रचार गर्ने होला, आउँदैन, यो विभिन्न किसिमका कुराहरू हुने गर्थ्यो। तर याद गर्नुस्, जब आत्माले भरिपूर्ण गर्नुभयो, जब सेवकाईमा उहाँले लिएर जान थाल्नुभयो, परमेश्वरले अटोमेटिक सबै कामहरू गर्न थाल्नु। त्यसको निम्ति चाहिने बुद्धि, ज्ञान, त्यसको लागि चाहिने क्षमता, गॉड प्रोभाइडेड एभ्रिथिङ। उहाँले त्यो सबै कुराहरू प्रबन्ध गर्नुभयो। केवल उहाँले आवश्यकतालाई, खानापिनाको कुरालाई मात्र जुटाउनु भएन, तर सेवकाईको लागि नै तयार पार्नुभयो। कतिवटा देश, अब जस्तै सुरुमा अरू देशहरूमा सेवकाईको लागि मानिसहरूले बोलाउँथे, अनि त्यहाँ समस्या के हुन्थ्यो भने अब 3 दिन 4 दिनसम्म एउटा ठुलो कन्फरेन्सलाई लिड गर्नुपर्ने हुन्थ्यो। अब त्यस्तो अनुभव पहिला कहिले थिएन। 3 दिनसम्म लगातार बिहानदेखि साँझसम्म बोलै गर्नुपर्ने, अब त्यो ठुलो भिड, त्यहाँ साधारण कुरा बोलेर पनि हुँदैन। त्यहाँ अब राम्रो खदिलो भोजन चाहियो, एउटा स्ट्यान्डर्ड सलिड टिचिङ चाहियो, अनि कसरी होला भन्ने कतिचोटि सोच आउँथ्यो मनमा। तर प्रभुको आत्माले यस्तो तयार पार्नुभयो, 3 दिन 4 दिनसम्म लगातार बोल्नलाई, प्रचार गर्नलाई, उनीहरूको बीचमा सेवकाई गर्नलाई, उनीहरूको योग्यता अनुसार, उनीहरूको क्यापेबिलिटी अनुसार उनीहरूलाई सेवकाई पुर्याउनलाई प्रभुले चलाउनु भएको धेरैवटा अनुभवहरू छ। पास्टरहरूको बीचमा अब जो अलरेडी 20 वर्ष 25 वर्षदेखि सेवा गर्नुभएको पास्टरहरू हुनुहुन्छ, उहाँहरूको बीचमा परमेश्वरले चलाउनु भयो। अब त्यो मेरो क्षमताले हुन सक्ने कुरै होइन, किनभने पास्टरहरू जो मभन्दा सिनियर पास्टरहरू छन्, जो अलरेडी धेरै अनुभव बटुलेको छ, उनीहरूलाई ट्रेनिङ दिनको निम्ति परमेश्वरले चलाउनु भयो। सो यो सबै कुरा जब हामी once we dedicated ourselves fully to the Lord, then He will start to do extraordinary things through your life and through my life. जब हामी आफैलाई पूर्ण रूपमा उहाँको हातमा समर्पण गर्छौं, उहाँले नै हामीलाई एउटा विशेष सेवकाईको लागि चलाउन सक्नुहुन्छ। यस, परमेश्वरको लागि कुनै कुरा असम्भव छ। त्यसैको लागि त पवित्र आत्मा आउनु भएको छ। उहाँको काममा कुनै पनि चीजले रोकआउट गर्न नसकोस्, कुनै पनि चीज बाधा नबनोस् भनेर हाम्रो कमजोरीहरूलाई बलमा, आशिषमा बदल्नको निम्ति त उहाँ हामीलाई भरपूर गरेर हामी भित्र वास गर्नुहुन्छ। सो उहाँले हामीलाई दक्षता दिनुहुन्छ, सिप दिनुहुन्छ। 2 हप्ता अगाडि एकजना पास्टरले भन्नुभयो, तपाईले हाम्रो दुबईको चर्चमा इंग्लिशमा प्रचार गर्नुस् रे। अब मेरो इंग्लिश त्यति राम्रो छैन, अब इंग्लिश बुझ्छु, तर अब इंग्लिशमा अब यति अहिले प्रचार गरे जस्तै गरी गर्नुपर्ने हुन्छ।
अनि मैले भने म सक्छु कि सक्दिनँ होला, आर यु स्योर, आर यु गिभिङ मी? मैले ए तपाईँ मलाई नै दिन चाहँदै हुनुहुन्छ? उहाँले भन्नुभयो यस आई एम गिभिङ यु। त्यसपछि मैले प्रार्थना गरेँ, सुरु गरेँ। अब झन्डै 55 मिनटसम्म मैले प्रचार गरेँ इङ्ग्लिसमा। अब त्यो मेरो शिक्षाको ब्याकग्राउन्डले भएको कुरा होइन। मेरो ब्याकग्राउन्ड हेऱ्यो भने अब सरकारी स्कुलमा पढेको मान्छेको इङ्ग्लिस के हुन्छ, तर परमेश्वरको लागि असम्भव पनि छैन। हालेलुया। अनि त्यही परमेश्वर आज पनि तपाईँलाई र मलाई अझ दक्षताले, सिपले, ज्ञानले, बुद्धिले उहाँ हामीलाई अभिषेक गर्न सक्नुहुन्छ। हालेलुया। जब हामी उहाँबाट भरिन्छौँ, उहाँले हामीलाई क्षमता दिनुहुन्छ। प्रेरित यहोशूको पुस्तक 24, यो 34 होइन 24 हो, माफ गर्नुहोस् है, यो 34 भएछ। 24 अध्यायको 9 पदलाई पनि हामी एकचोटि पढ्नेछौँ। तर यो यहोशू होइन, मैले माफ गर्नुहोस्, यो व्यवस्थाको पुस्तक हो। व्यवस्थाको पुस्तक 34 अध्यायको 9 पद। व्यवस्था 34 को 9। अब नूनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मूसाले आफ्ना हात तिनीमाथि राखेका थिए। हेर्नुहोस् यहाँ के भनेको छ, नूनको छोरा यहोशू आत्माले परिपूर्ण थिए, किनकि मूसाले आफ्ना हात तिनीहरूमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुनेर परमप्रभुले मूसालाई दिनुभएका आज्ञाहरू पालन गरे। भनेपछि अब यहाँ चाहिँ यहोशूको कुरा आउँदैछ है। अब यहोशू कति ठुलो एउटा लिडरको रूपमा हामी देख्छौँ। जुन काम मूसाले पुरा गर्न सकेन त्यो यहोशूले गरे। कसरी गरे भन्दाखेरि परमेश्वरको आत्मा उनीमाथि हुनुहुन्थ्यो र परमेश्वरको आत्माले उनलाई योग्य बनाउनु भएको थियो। सो हाम्रो सेवकाईमा हामी सफलतालाई देख्नेछौँ। हाम्रो सेवकाई अझ बढेर जानेछ। हाम्रो जीवनलाई प्रभुले सेवकाईको निम्ति अझ चलाउन सक्नुहुन्छ, किनभने त्यो चाहिँ पवित्र आत्माको भरिपुरीद्वारा मात्रै त्यो कुराहरू सम्भव छ। कतिचोटि धेरै एकदम हाइली इन्टेलेक्चुअल व्यक्तिहरू, पढाइमा एकदमै पढाइ गरेकाहरूको सोच चाहिँ के हुन्छ भने म मेरो सेवालाई मेरो पढाइद्वारा चलाउँछु, मेरो ज्ञानद्वारा चलाउँछु भन्छ। वास्तवमा ज्ञानद्वारा उसको क्षमता मात्रै त्यहाँ प्रकट हुन्छ। उसले जति बटुलेको छ त्यो आधारमा मात्र उसले चलाउने कुरा गर्दैछ, अनि त्यो चाहिँ लिमिटेड हुन्छ। तर जब हामी पवित्र आत्माको भरिपुरीमा उहाँले दिनुहुने सिपलाई, दक्षतालाई, ज्ञानलाई पाएर हामी अगाडि बढ्छौँ अनि हामीसँग भएको ज्ञानलाई पनि त्यसमा हामी समर्पित गर्छौँ, परमेश्वरले त्यसैलाई ठुलो महिमाको निम्ति चलाउन सक्नुहुन्छ। प्रेरितको पुस्तकमा पनि हामी जाउँ, त्यहाँ पनि केही व्यक्तिहरू चुनिएका छन्, डिकनहरू चुनिएका छन्, जो चाहिँ विशेष सेवा गर्नको लागि परमेश्वरले उनीहरूलाई ज्ञान बुद्धि दिँदै हुनुहुन्छ। प्रेरित 6 अध्यायको 2 देखि 5 पदसम्म। तब 12 चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका। हेर्नुहोस् के भन्ने शब्द छ, पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान। 7 जना मानिसहरूलाई छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। आमेन। हुन्छ, यति नै। अब यहाँ जो पहिलो शताब्दीको मण्डली बढ्दै गयो, 5000 10,000 हुन थाल्यो। अब उनीहरूलाई कन्ट्रोल गर्न साह्रो पर्यो। त्यहाँ कति चाहिँ विधवाहरू थिए, कति गरिबहरू पनि हुन्थे, उनीहरूलाई दिनौँ खाना पुर्याउनु पर्ने थियो। अब 12 जना चेलाले मात्र यो गर्न सक्दैन थियो। अनि उनीहरूले भने कि हामी चाहिँ यो काममा लाग्दैनौँ, किन हाम्रो बोलावट चाहिँ प्रचार गर्ने हो, हाम्रो बोलावट चाहिँ प्रभुको महान आज्ञालाई पुर्याउने हो। तर यो कामको निम्ति हामी डिकनहरूलाई छान्नेछौँ। अब आज पनि डिकनहरू छानिन्छ, मण्डलीहरूमा डिकनहरू नियुक्त गरिन्छ। अनि डिकनहरूको सेवा भनेको चाहिँ मण्डलीभित्रको सबै परिस्थितिहरूलाई एउटा असल रीतिले त्यसलाई म्यानेज गर्ने, त्यसलाई एउटा खाने पिउने होइन सबै जस्तो सेवाहरू हुन्छ, विशेष सेवाहरू, त्यसमा विशेष रीतिले ध्यान दिने काम डिकनहरूको काम हुन्छ। तर समस्या अहिले के छ भने डिकनहरूले पनि सोच्न थाल्छ म पनि पास्टर भन्दा के कम छु र मलाई पनि पुलपिट चाहिन्छ, मलाई पनि यो चाहिन्छ त्यो चाहिन्छ भनेर पछि चर्च नै फुटाएर लाने कुराहरू पनि बढ्दैछ। तर यहाँ चाहिँ बाइबलको आधारमा हेर्नुहोस् त, डिकनको सेवा चाहिँ
सेवा पुर्याउनेहरूलाई वास्ता गर्ने, अनि उनीहरूले कहिले पनि आफै त्यो प्रचार गर्ने या मलाई पुलपिट चाहिन्छ म पनि ओहदामा हुनुपर्छ भनेर खोजेको छैन। तर याद गर्नुहोस्, उनीहरू जब डिकनको सेवामा फेथफुल भए, विश्वासयोग्य भए, पवित्र आत्माले नै उनीहरूलाई जिम्मेवारी दिन थाल्नुभयो। फिलिप डिकन थियो, डिकनको रूपमा चुनिएको व्यक्ति। स्टिफनसहरू हेर्नुहोस्, यिनीहरू सबै डिकनको रूपमा चुनिएकाहरू थिए। तर पछि उनीहरू आफ्नो सेवामा विश्वासयोग्य भएको कारण परमेश्वरले उनीहरूलाई प्रमोट गर्नुभयो, बढाउनु भयो। त्यसकारण हाम्रो प्रमोसन चाहिँ परमेश्वरबाट आउनु पर्दछ। आमेन। कि परमेश्वरले नै हामीलाई विश्वासयोग्य ठानिसकेपछि उहाँले अटोमेटिकल्ली हामीलाई बढाउनुहुन्छ। तर हामी आफै मलाई चाहिन्छ, मैले गर्नुपर्छ भनेर हामी अरूलाई जबरजस्ती हटाएर आफू गर्न खोज्यो भने चाहिँ त्यो आशिषित हुँदैन, अनि त्यसले चाहिँ जहिले पनि यहाँ चाहिँ फुट ल्याउँछ, त्यसले चाहिँ अशान्ति ल्याउने काम गर्दछ। र आज हाम्रो नेपालको मण्डलीहरूमा, नेपाली भाषी चर्चहरूमाको समस्या नै यही छ। अब बाइबल स्कुल पढेर आउने बित्तिकै सोध्छ कि म पास्टरै बन्नुपर्छ, अनि सोध्छ पुरानो पास्टरलाई केही आउँदैन, म त सिकेर आएको छु, मलाई नै सबै कुरा दिनुपर्छ भन्ने सोच हुन्छ। पुरानो पास्टर पनि त भाइ अब सायद उसले कम पढेको छ, तर ऊ त पास्टरै हो नि त, उसलाई त प्रभुले तपाईँभन्दा पहिला या यो व्यक्तिभन्दा पहिला नियुक्त गरेको। तर यो व्यक्तिले त्यो मान्दैन, मैले पढेर आएको छु, म यति ज्ञानी, म उति यो डिग्री हासिल गरेको भन्छ। अन्तिममा 10-15 जनालाई आफूतिर गर्छ अनि अर्को चर्च उसले सुरु गर्छ। वास्तवमा यो सबै गलत प्याटर्नहरू हो, यसले राम्रो रिजल्ट ल्याउँदैन। ओ प्रभुको काम त बढेर जाँदैछ, तर पनि परमेश्वर चाहनुहुन्छ हाम्रो काममा, हाम्रो सेवामा पनि एउटा डिसिप्लिन जरुरी छ। परमेश्वरलाई बढाउन दिनुपर्छ हाम्रो जीवन, हाम्रो सेवकाईलाई। हामी आफैले बढाएर केही काम छैन। यहाँ त्यही भएको छ, त्यहाँ चलाएको शब्द चाहिँ पवित्र आत्माद्वारा भरिएका, बुद्धि पाएका, ज्ञान पाएकाहरूलाई यो सेवाको निम्ति नियुक्त गर्नु। अनुहार हेरेर होइन, उनीहरूको ब्याकग्राउन्ड हेरेर होइन, तर त्यही व्यक्तिहरूलाई मिनिस्ट्रीमा इन्भल्भ गर्नु जोहरू साँच्चै नै त्यसको निम्ति समर्पित छन्। समर्पित नभएको व्यक्तिलाई ल्यायो भने फेरि अर्को समस्या हुन्छ। उसलाई सधैँभरि सम्झाइरहनुपर्छ, गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ। तर जो समर्पित छ उसले सबै कुरा आफै देख्न थाल्छ, मैले यो गर्नुपर्ने रहेछ, मैले उसलाई भेट्नुपर्ने रहेछ, म त्यहाँ जानुपर्ने रहेछ। उसले आफैले बुझ्न थाल्छ, किनभने आत्माले उसलाई देखाउन थाल्नुहुन्छ। सो यहाँ हामी देख्दछौँ यो 3वटा खण्डहरू मैले तपाईँलाई पढेर सुनाएँ, जहाँ हामी देख्छौँ पवित्र आत्माले के दिनुहुन्छ? सेवालाई पुरा गर्नको निम्ति सिप, दक्षता र कला दिनुहुन्छ, अनि त्यसले सेवा अझै सुन्दर बन्ने गर्दछ। आज कतिजना यसको लागि प्रार्थना गर्न तयार हुनुहुन्छ? प्रभु मलाई तपाईँले ज्ञान दिनुहोस्, मलाई तपाईँले अझ क्यापेबल बनाउनुहोस्, आजको संसारमा म अझ प्रभावकारी भएर तपाईँको नाउँलाई उचाल्न सकौँ, तपाईँको सेवा पुर्याउन सकौँ। वी शुड प्रे, हामी प्रार्थना गर्नुपर्दछ। दोस्रो, किन पवित्र आत्माको भरिपुरी? पहिलो मैले भने किन? विशेष सिप र कला दिनको निम्ति, ताकि सेवा पुरा होस्। दोस्रो चाहिँ विशेष श्रोताहरूलाई विशेष सञ्चार गर्नको निम्ति। बुझ्दै हुनुहुन्छ? दोस्रो पोइन्ट, किन हामीलाई पवित्र आत्माको भरिपुरी दिएको छ, किन हामीले पवित्र आत्माको भरिपुरी पाएका छौँ? किन? मानिसहरूलाई या विशेष श्रोताहरूलाई विशेष सञ्चार गर्नको निम्ति। पवित्र आत्माको भरिपुरी पाएपछि चेलाहरू धेरै मानिसहरूसँग ख्रीष्टको सुसमाचार पुर्याउन थाले। हेर्नुहोस् है, पहिला चाहिँ उनीहरू पवित्र आत्माको भरिपुरी पाउनुभन्दा पहिले पनि येशूको प्रचार गर्थे, तर त्यो प्रभावकारिता थिएन। उनीहरूमा डर पनि थियो, ठुलो मान्छेहरूको अगाडि उनीहरू खडा हुन सक्दैन थिए, उनीहरू अरू ठाउँमा जाँदैन थिए, आफै क्षेत्रहरूमा मात्र सीमित हुन्थे। तर आत्माको भरिपुरी पाएपछि उनीहरूको सबै कुरा चेन्ज भयो, उनीहरूको पर्सपेक्टिभ नै चेन्ज भयो मिनिस्ट्री प्रति। अब उनीहरूको पर्सपेक्टिभ भनेको चाहिँ सारा संसारमा पुग्नुपर्छ, चाहे राजा होस् या भिखारी होस्, दुवै समूहलाई सुसमाचार सुनाउनु पर्छ। हामी ख्रीष्टको कारिन्दाहरू हौँ भन्ने त्यो एउटा गम्भीरता उनीहरूमा आउन थाल्यो। त्यसकारण हामी देख्छौँ प्रेरितको पुस्तकमा विशेष 3 जना व्यक्तिहरूको विषयमा, एउटा पत्रुस
2 अध्यायको 14 देखि 40 सम्म अहिले हामी सबै पढ्दैन, बस त्यो खण्ड मात्रै तपाईलाई म बताउँदैछु। पत्रुसले त्यहाँ ठुलो भिडलाई प्रचार गरेको छ पवित्र आत्मा पाइसकेपछि। प्रभुको सन्देश मानिससँग पुर्याएको छ। अब यही पत्रुस जो केही समय अगाडि चाहिँ येशू को हो भनेर चिन्दिन भनेर इन्कार गरेको थियो, तर अहिले आत्मा पाइसकेपछि यति शक्तिशाली भयो, 3000 जनालाई एकैचोटि उनले प्रचार गर्यो। हेर्नुहोस्, विशेष मानिसहरूलाई विशेष सञ्चार पुर्याउने काम लेखिएको छ। उनको एउटा प्रचारले 3000 मानिसहरूले घुँडा टेके र बप्तिस्मा लिए भनेको छ। सेकेन्ड प्रचार उनले 4 अध्यायमा गरेको छ, जहाँ चाहिँ एकै पटकमा 5000ले विश्वास गरेको छ। अनि त्यही 4 अध्यायमा हेर्यो भने त्यहाँ चाहिँ हाकिमहरू शासकहरूको अगाडि पनि उनले गएर प्रचार गरेको कुरा हामी पाउँछौँ। सो पत्रुसले के गर्दैछन्, म बाइबलबाटै उदाहरण दिँदैछु। उनले विशेष समूहहरू, ठुल्ठुला भिडहरूलाई र ठुला ठुला अधिकारीहरूलाई उनले सन्देश पुर्याए। दोस्रो फिलिप, प्रेरित 8को 4 देखि 8 मा हेर्यो भने सतावट चर्को भएर गयो भनेर लेखिएको छ। अनि त्यो समयमा फिलिप चाहिँ सामरियामा पुगे र सामरियाका मानिसहरूलाई उनले भेटे, सुसमाचार सुनाए, उनले सन्देश पुर्याए र उनले त्यहाँ ठुलो जागृति लिएर आए। त्यो ठाउँमा पवित्र आत्माले यति धेरै काम गर्नुभयो, हजारौं सामरीहरूले विश्वास गर्न थाले। सामरीहरूमा पहिला बिउ कसले रोप्नु भएको थियो याद छ तपाईलाई? यूहन्ना 4 अध्यायमा येशूले रोप्नु भएको थियो, येशूले बिउ छर्नु भएको थियो। अब अहिले फिलिप र अरू चेलाहरूले त्यहाँ गएर कटनी गर्ने काम गर्दैछन्, हजारौं विश्वासमा आउन थाले। सो यो वर्ष हाम्रो थीम के हो? कटनीको साल। कटनी तब हुन्छ जब हामी बिउ छर्छौं। अनलेस वी सो द सीड वी विल नट रिप। जबसम्म हामी बिउ छर्दैन तबसम्म कटनी हुन सक्दैन। अनि बिउ छर्ने समय चाहिँ कठिन समय हो, मेहनत धेरै गर्नुपर्छ, खन्नु पर्यो, त्यसलाई गोड्नु पर्यो, ढुङ्गा हटाउनु पर्यो, झार उखेल्नु पर्यो, पानी लगाउनु पर्यो, भूमिलाई मलिलो बनाउनु। यो चाहिँ इट्स अ हार्ड जब, यो चाहिँ एकदम गाह्रो काम हो। तर यो जब हामी गर्छौं, गाह्रो काम गर्छौं कटनीको लागि, त परमेश्वरले त्यसलाई हुर्काउनुहुन्छ, त्यसलाई बढाउनुहुन्छ, काट्ने योग्यको बनाउनुहुन्छ। सो कटनी गर्नु अगाडि हुन पाओस् 2021 मा हामी रोप्ने कामको निम्ति अगाडि बढ्न सकौं। जब हामी रोप्छौं हामीले कटनी पनि गर्नेछौँ। येशूले रोप्नुभयो यूहन्ना 4 अध्यायमा। अहिले प्रेरितको 8 अध्यायमा आउँदा लेखिएको छ धेरै सामरीहरूले विश्वास गर्न थाले रे। त्यो समयमा रोपिएको, अब फिलिपले गएर कटनी गर्दैछ, अरूले कटनी गर्दैछन्। अनि अर्को चाहिँ यता 24 देखि यतापट्टि हामीले 26 देखि 40, सरी यो प्रेरितको पुस्तक 8 अध्यायकै 26 देखि 40 मा हेर्यो भने चाहिँ त्यहाँ नपुसक भन्ने एउटा अधिकारी छ, ठुलो शासक। प्रभुको आत्माले फिलिपलाई भन्नुहुन्छ गएर नपुसकलाई भेट, त्यो मरुभूमिमा रथमा यात्रा गर्दैछ, त्यसलाई गएर सुसमाचार सुना। हेर्नुहोस् त माथि मैले के पोइन्ट दिएको छु, विशेष श्रोताहरूलाई विशेष सञ्चार गर्नको निम्ति। अब यो ठुलो अधिकारी हो नपुसक भनेको, यो चाहिँ एउटा ट्रेजरर हो, अर्थमन्त्री जस्तै हो त्यो देशको। इथियोपियाको अर्थमन्त्री सम्झिनुहोस्। अर्थमन्त्रीलाई गएर सुसमाचार सुना भन्दै हुनुहुन्छ प्रभुको आत्माले। अनि फिलिपले भन्यो म जान्छु। अब आजको पास्टरहरू भएको भए चाहिँ भन्थ्यो होला मेरो अलरेडी यहाँ सामरियामा यत्रो ठुलो चर्च छ, यत्रो ठुलोलाई छोडेर एउटाको पछि कहाँ लाग्न सक्छु प्रभु, हैट हुँदैन, अर्कोलाई पठाउनुहोस् भन्थ्यो होला। या मेरो चेला छ यसलाई पठाउनुहोस्, म यहीँ बस्छु, यहाँ ठुलो भिड भइसकेको छ भन्थ्यो होला। तर फिलिप हेर्नुहोस् आज्ञाकारी छ, उसले भन्यो यदि प्रभुको आत्माले जा भन्नुहुन्छ भने हजारौंलाई छोडेर एउटाको लागि पनि म जान तयार छु। आमेन। यो हो प्रभुप्रति आज्ञाकारिताको र नम्रताको जीवन चाहिँ। फिलिप गयो अनि त्यो नपुसकलाई यात्रा गर्दै गर्दा उनले बाइबल पढिरहेको थियो, यशायाको पुस्तक, तर उनले पढेको कुरा बुझेको थिएन। अनि त्यसपछि फिलिपले उनलाई सुसमाचार सुनाए र लेखिएको छ त्यो मरुभूमिमा यात्रा गर्दा गर्दै सुसमाचार सुन्दा सुन्दै प्रभुको आत्माले यो अधिकारीको हृदयलाई खोलिदिनु भयो र भन्दैछ कि मलाई अब बप्तिस्मा लिनदेखि केले रोक्न सक्छ। हालेलुया। हेर्नुहोस् फिलिपको एउटा आज्ञाकारिताले गर्दा एउटा मन्त्री बाँचेको छ। अब यो मन्त्री बाँच्नु भनेको कति ठुलो, किन यसको पावर छ।
उसले जे बोले त्यो उसको देशमा लागू हुन्छ। अब ऊ आफ्नो देशमा गएपछि उसले अरूलाई पनि अब भन्छ कि प्रभु येशू सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ। त जब हामी बिउ छर्छौँ, बिउ छर्दाखेरि एउटालाई छर्छौँ होला, तर याद गर्नुहोस् त्यो एउटामा हजारौं लुकिएको हुने गर्छ। अघि त्यो कुरा हामी बिउ छर्दा पनि हेर्नुहोस् न, तपाईँले एउटा गहुँको दाना छर्नुभयो, तर त्यो उम्रिसकेपछि त्यसमा कति ठुलो झुप्पा लाग्छ, अरू हजारौं दानाहरू त्यहाँ लागेको हुन्छ। एट द सेम टाइम वेन यु सेयर द गोस्पल, तपाईँ जब सुसमाचार सेयर गर्नुहुन्छ, बाँड्नुहुन्छ एउटा व्यक्तिलाई, तर त्यो एउटा व्यक्तिलाई मात्र तपाईँ नहेर्नुहोस्, ऊ पछि धेरै जोडिएका हुन्छन् उसँग। फिलिपले यति ठुलो झुण्डलाई छोडेर ऊ एउटाको पछि यस कारणले लाग्यो, म विचार गर्ने कुरा उसले विचार गर्यो कि यदि एउटा व्यक्तिलाई पनि मैले ठुलो व्यक्तिलाई बचाएँ भने उसले आफ्नो पुरा देशलाई बचाउन सक्छ। हालेलुया। सो उनले त्यहाँ गएको छ, सुसमाचार सुनाएर बचाएको छ। तेस्रोमा पावललाई हामी देख्छौँ, प्रेरित 9 को 15 पदलाई हामी पढौँ। प्रेरितको 9 को 15 पद। यहाँ पावलले जब दर्शन पाउँछ, उनको दर्शन कस्तो खालको दर्शन छ, के को लागि प्रभुले उनलाई परिवर्तन गर्नुभयो, के को लागि प्रभुको आत्माले उनलाई भर्नुभयो, हेर्नुहोस् त रिजन। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, हेर्नुहोस् पहिलो अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने प्रचार गर्न तिनी छानिएका मेरा एकमात्र हुन्। यति नै भनेपछि अब यहाँ प्रभुले पावललाई चुन्नुको पछाडिको उद्देश्य, आत्माले भरिपूर्ण गर्नुको उद्देश्य चाहिँ के को लागि? जानको लागि। जाऊ, यही हो महान आज्ञा। गो इन्टु द वर्ल्ड एन्ड प्रिच द गोस्पल टु अल क्रिएसन। जाऊ र सारा संसारलाई सुसमाचार प्रचार गर। अनि यही कमान्डमेन्ट आज पनि हाम्रो लागि हो। हामी धेरैचोटि आफ्नै कुरामा मस्त हुन्छौँ, व्यस्त हुन्छौँ, त्यो परमेश्वरको इच्छा होइन प्रिय। प्रभुको इच्छा चाहिँ जाने हो, सुसमाचार सुनाउने नै हो, एट एनी कस्ट, जुनसुकै मूल्य तिरेर होस्। किन एउटा व्यक्तिको प्राणसँग हामी कुनै चिजलाई तुलना गर्न सक्दैनौँ। सारा संसारको धन सम्पत्तिले पनि एउटा प्राणलाई हामी किन्न सक्दैनौँ या बचाउन सक्दैनौँ, जो चाहिँ सुसमाचारले मात्रै गर्न सक्छ। त्यसकारणले प्रभुको कलिङ पावलको लागि छ, जाऊ, गएर तिमीले कसलाई? अन्य जातिहरू, दोस्रोमा राजाहरू र इस्राएलका सन्तानहरू। यो तीनटै समूहमा उनले गएर प्रचार गरेको छ। धेरैचोटि राजाहरूको सामुन्ने पावल खडा भएको छ, ठुला अधिकारीहरूको सामुन्ने खडा भएको छ, सम्राट, रोमी सम्राटको अगाडि पावल खडा भएको छ। यसले उनले के भने, मेरो न्याय चाहिँ कैसरको अगाडि हुनुपर्छ अरे। कैसर भनेको सम्राटलाई दिने टाइटल हो। मेरो न्याय चाहिँ कसले गर्नुपर्छ? सम्राटले गर्नुपर्छ। जबकि सम्राटको अगाडि कोही पुग्नै सक्दैन, साधारण व्यक्ति। तर पावलभित्र त्यो एउटा जमर्को छ कि म सम्राटको अगाडि पनि पुग्नेछु र म प्रभुको प्रचार गर्नेछु। आज तपाईँ र ममा के यो इच्छा छ? प्रभु, म गएर प्रभु तपाईँको काम गर्नेछु, ठुला ठुला व्यक्तिहरूलाई म सुनाउने छु। त्यसमा दोस्रो चाहिँ विशेष श्रोताहरूलाई विशेष सञ्चार गर्नको निम्ति पवित्र आत्माले हामीलाई भरिपूरी गर्नुहुन्छ। तेस्रो किन हामीलाई पवित्र आत्माको भरिपूरी? किनभने आत्मिक सुरक्षा र साहसको निम्ति। आत्मिक सुरक्षा, हामीले आफ्नो आत्मिक जीवनलाई बचाउनु पर्छ। आत्मिक जीवन येशूलाई विश्वास गरेपछि सुरु भयो, तर यसलाई बचाउनु पनि त पर्यो नि त। अब एउटा बच्चा त जन्मियो, परमेश्वरको अनुग्रहले बच्चा स्वस्थ साथ जन्मियो, तर जन्मिनु मात्रै ठुलो कुरा होइन, जन्मेपछि पो अब गाह्रो छ त आमा बाउलाई। उसलाई कसरी सुरक्षित गर्ने, कसरी बिमारी लाग्नदेखि बचाउने, कसरी उसलाई अनुशासन सिकाउने, कसरी उसलाई पढाउने लेखाउने, कसरी एउटा असल व्यक्ति बनाउने, कसरी प्रभुको पछि लाग्ने व्यक्ति बनाउने। जन्म दिनु त त्यो साधारण कुरा हो, त्योभन्दा ठुलो चाहिँ उसलाई हुर्काउनु, उसलाई सुरक्षा दिनु छ। अनि त्यही कुरा हो हाम्रो आत्मिक जीवन पनि। जब विश्वास गरे आत्मिक जीवन त जन्मियो, सुरु भयो, तर त्यसलाई सुरक्षित गर्नु, त्यसलाई बचाइराख्नु अर्को एउटा विशेष कुरा हो। त्यो चाहिँ पवित्र आत्माको भरिपूरीले हाम्रो जीवनमा गर्नुहुन्छ। र त्यसको साथसाथै हामीलाई साहस चाहिन्छ।
पवित्र आत्माले अभिषेक गर्नु भएपछि परमेश्वरको वचन बोल्न, प्रभुको सेवा गर्न चेलाहरू सामर्थ्यवान भएका छन्। दुईवटा खण्डहरू यहाँ छ, तपाईँले पछि पढ्नुहोस्। प्रेरित 4 को 5 देखि 12 पद र 19 देखि 20 अनि त्यसपछि त्यसैको 29 देखि 31 पद। 4 अध्यायमा है यो, 5 देखि 12, 19 देखि 20, 29 देखि 31, यो तीनैवटा खण्डमा हामी देख्छौँ उनीहरूलाई एकदमै थ्रेटन आएको थियो, धम्की आएको थियो कि अबदेखि येशूको नाउँमा अब उपरान्त के नगर्नु, नबोल्नु, डोन्ट स्पिक इन जीसस नेम। तर उनीहरूले भने हामीले सुनेको र हामीले देखेको कुरा हामी नबोली सक्दैनौँ। अनि उनीहरू प्रार्थना गर्न थाले। परमेश्वरको आत्माले उनीहरूलाई छुनुभयो र भन्नुभयो, म तिमीहरूलाई बलियो बनाउनेछु, म तिमीहरूलाई अधिकारीहरूको अगाडि खडा गर्नेछु। यो पदहरूमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ उनीहरू आत्माले भरिए र वचन बोले भनेको छ। ओके, आत्माले भरिसकेपछि उनीहरूले सामर्थ्यवान भएर, शक्तिशाली भएर परमेश्वरको वचनलाई घोषणा गरेको छ तीनैवटा खण्डमा। अनि आज पनि हामीलाई यो चाहिन्छ। धेरैवटा कुराले हामीलाई कमजोर बनाउँछ, परिस्थितिले हामीलाई कमजोर बनाउँछ, शारीरिक दुर्बलताले हामीलाई कमजोर बनाउँछ। तर जब हामी आत्माले भरिन्छौँ, उहाँले हामीलाई त्यो सबै कमजोरीको बावजुद पनि प्रभुको सेवामा हामीलाई खडा गर्नुहुनेछ। हालेलुया। उहाँले हामीलाई त्यो हिम्मत दिनुहुनेछ। अहिलेको समय भनेको निकै गाह्रो छ। अब युपीमा निकै गाह्रो छ। कति ठाउँमा म गाउँहरूमा जानुपर्छ। आज पनि एक ठाउँमा गएर आएको थिएँ। अब त्यहाँ चाहिँ खुल्ला अब मानिसहरूलाई प्रार्थना गर्नुपर्ने अनि प्रचार गर्नुपर्ने अवस्था आउँछ। त्यो बेला कता डर पनि लाग्छ, गर्ने कि नगर्ने, किनभने कसैले कम्प्लेन गर्यो भने तुरुन्तै पुलिस आएर लैजान्छ। किनभने युपीमा यस्तो नियम बनाएको छ, कसैलाई पनि सुसमाचार सुनाउनै पाउँदैन। अब यदि त्यो परिवारको कोही पनि एउटा रिलेटिभ्स, अब आफ्नै रगतको नाता होइन, रिलेटिभ्स आफन्तले पनि गएर, मामाले, काकाले या उता परको अर्को काकीले गएर पनि भनिदियो भने कि मेरो फलानु मान्छेलाई फलानुले आएर धर्म परिवर्तन गर्यो, हाम्रो इच्छा होइन, हामी हिन्दू धर्मको भनेर भन्यो भने त्यो अरूले भनेको आधारमा पनि उसलाई समाउँछ युपीमा। अनि लेखिए यस्तो नियम बनाएको छ, 1 वर्षसम्म कुनै पनि उसलाई बेल पनि मिल्दैन, कोही वकिलले पनि काम गर्न सक्दैन। धर्म परिवर्तनको कुरामा यदि पुलिसले समायो भने 1 वर्षसम्म उसलाई बेल पनि मिल्दैन। त्यो नियम अहिले युपीमा छ। अनि डर लाग्छ कहिले कहिले मलाई, अब गर्ने कि नगर्ने, नियम यस्तो बनेको छ। तर जब अब प्रभुको अगुवाई खोजिन्छ, प्रभुले भन्नुहुन्छ, चेलाहरूले पनि सतावट सहेको थियो, गर भन्नुहुन्छ, त्यसपछि फेरि प्रचार गर्न थाल्छु। अहिलेसम्म प्रभुले जोगाइरहनु भएको छ, अगाडि पनि प्रभुकै हातमा छ। सो यहाँहरूले पनि प्रार्थना गर्नुहोस्। अहिलेको यो परिस्थितिमा विशेष परमेश्वरको सुरक्षा चाहिन्छ। अब एकचोटि यदि पुलिसले समायो भने फेरि छुट्न गाह्रो पनि पर्छ, किनभने धेरैवटा नियम कानुनहरू लगाएर उनीहरूले बन्द नै गरिदिने अवस्था छ। तर यो खण्डमा हामी जब पढ्दछौँ, यहाँ त्यही भएको छ कि चेलाहरू पवित्र आत्माले भरिएर सामर्थ्यवान भएर वचन बोले भनेर लेखिएको छ। सो तेस्रो, आत्माको भरिपुरी किन? हाम्रो आत्मिक सुरक्षा र साहसको निम्ति। चौथो कुरा, थाक्नु भएको त छैन होला तपाईँहरू? थाक्नु भएको छ कि छैन? के रोकौँ आजलाई? ठिक छ, 2टा पोइन्ट मात्रै छ, म सकिहाल्छु छिटो। अनि अर्को हप्ता फेरि हामी अझै अर्को विषयमा जानेछौँ यसैसँग सम्बन्धित। चौथो, किन पवित्र आत्माको भरिपुरी? चौथो चाहिँ शैतानिक छललाई पहिचान गर्नको निम्ति। शैतानले जुन झुटो प्रकारले गर्दछ, मानिसलाई छल्ने गर्दछ, त्यस्ता कुराहरूलाई छुट्याउनको निम्ति पनि पवित्र आत्माको भरिपुरी चाहिन्छ, या दिनुभएको छ। पवित्र आत्माको भरिपुरीमा आत्मा छुट्याउने वरदान प्राप्त हुन्छ। के प्राप्त हुन्छ रे हामीलाई? आत्माहरूलाई जाँच्न सक्ने, आत्माहरूलाई हेर्दाखेरि या उसको आँखामा हेर्दाखेरि, उसको कुरा सुन्दाखेरि, उसको अनुहार हेर्दाखेरि नै केही कुराहरू देखाउनुहुन्छ प्रभुले। र खास गरी यो वरदान चाहिँ पास्टरलाई त हुनै पर्छ, किनभने पास्टरमा यो वरदान छैन भने कुनै पनि बेला धोकामा पर्न सक्छ। अनि यो वरदानले चाहिँ के गर्छ भन्दाखेरि, कसैले झुट,
कसैले छल्ने कोसिस गरे भने पवित्र आत्माले देखाउनुहुन्छ त्यहाँ केही कुरा गलत हुँदैछ, जसमा छल, झुट र शैतानिक कार्यहरू छुट्टिने गर्छ। बाइबलमै हामी यो उदाहरण देख्छौँ, प्रेरित 5:3 देखि 4 मा। त्यहाँ पत्रुसले पत्ता लगायो, हेर्नुहोस् है, झुट। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? ल हेर्नुहोस्, अब यहाँ हामी के देख्छौँ भन्दाखेरि अब हननिया र सफिराको कहानी सबैलाई थाहा छ। उनीहरूले जमिन बेचेर अनि पैसा ल्याएर प्रेरितको चरणमा राखिदिए। तर यहाँ पत्रुसले त्यो पैसा ल्याएर राख्ने बित्तिकै भन्यो कि तिमीहरूले किन छल गर्दैछौ, किन तिमीहरू दुष्टको इसारामा आएर तिमीहरूले झुट बोल्दैछौ। अब यहाँ कसैले आएर पत्रुसलाई काने खुसी गरेर भनेको थिएन कि जो तपाईँलाई जमिनको पैसा दिँदैछ उनीहरूले आफूसँग राखेर अनि झुट बोलेर दिँदैछन् भने कसैले पनि भनेको थिएन। तर आत्माले देखाउनु भयो भनेपछि पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि शैतानको जालमा फस्नदेखि पनि बचाउनुहुन्छ। आमेन। हामीलाई कसैले छक्क्याउन पाउँदैन। यदि तपाईँ आत्मामा अलर्ट भएर जिउनु भयो भने नोबडी विल चिट यु। कसैले तपाईँलाई छल गर्न सक्दैन, धोका दिन सक्छ। अब धोका दिएर तपाईँलाई पछाडिबाट वार गर्न सक्छ, तर तपाईँको सामनेमा कसैले तपाईँलाई ठग्न सक्दैन, तपाईँलाई मतलब जालमा झुटो अन्धकारमा राख्न सक्दैन, किन आत्माले त्यसलाई प्रकट गर्नुहुन्छ। त्यसकारण येशूले एक ठाउँमा भन्नुभयो सुसमाचारमा, जे तिमीहरू अँध्यारोमा गर्छ त्यो चाहिँ धुरीबाट प्रचार गरिनेछ भनिएको छ। जे तिमीले लुकेर गर्छौ, लुक्नु भनेको अरूलाई झुट बोल्नु भनेको अँध्यारोको काम हो। त्यो चाहिँ प्रभुको आत्माले त्यसलाई चाहिँ यति खुल्लम खुल्ला बनाइनुहुन्छ कि अन्तिममा त्यो सबै प्रकट हुने गर्दछ। सो यहाँनिर हामी देख्छौँ यी दुईजना व्यक्तिको पोल खोलेको छ। कसले खोल्नु भयो भन्दा स्वयं पवित्र आत्माले नै। अब 13 अध्यायको प्रेरित 13 अध्यायको 6 देखि 10 मा हेर्यो भने चाहिँ त्यहाँ चाहिँ पावलको सेवकाईको समयमा एउटा दुष्ट आत्मा लागेको व्यक्तिसँग त्यो कुरा छ। हामी यसलाई पनि पढिहालौँ, प्रेरित 13 को 6 देखि 10। तब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे। तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। अब यहाँ हेर्नुहोस् है, यस्तो नामै के छ, बार येशू भनेपछि अब येशू जस्तै बन्न खोजेको व्यक्ति है एउटा। अनि त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथ्यो। यो व्यक्ति यो नाम चाहिँ येशू राखेको छ, तर जादुगर है। अब ऊ चाहिँ एउटा शासकसँग बस्ने व्यक्ति थियो। अनि सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले, अब यहाँ ध्यान दिनुहोस्, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे। हेर्नुहोस्, यो दुष्ट आत्माले चलाइएको जादुगर जसले आफैलाई येशू, बार येशू भने, बार भन्ने जुन शब्द छ हिब्रू शब्द, यसको अर्थ छोरा, मिन्स उसले आफैलाई छोरा येशू भनेर चिनाउने गर्थ्यो रे। अनि उसलाई चाहिँ, उसको छललाई चाहिँ पावलले पक्रियो। उसले पत्ता लगाए, किन पावल पवित्र आत्माले भरियो भनेको छ नि त। पवित्र आत्माले भरिएर उनले त्यो कुरालाई पत्ता लगाए कि यो चाहिँ झुटो हो। उसले पनि चमत्कार केही देखायो होला नि त यो बार येशूले। अब येशूले पनि चमत्कार गर्नुभयो, पहिला धेरैवटा मिराकल गर्नुभयो, त्यस्तै यसले पनि छलको काम गर्यो। तर यहाँ पावलले पत्ता लगायो कि यो चाहिँ प्रभुबाट होइन, यो चाहिँ एउटा दुष्ट आत्माबाट सञ्चालित व्यक्ति हो। He found, पावलले उसलाई पत्ता लगायो। त्यसपछि 10 मा दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, के को शत्रु रे? धार्मिकताको शत्रु, सम्पूर्ण छल र, हेर्नुहोस् है, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन खोज्दैछस्? छोड्दैनस्। अनि अब
अब हेर प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछ। हुन्छ, यति नै भनेपछि अब यहाँ पावलले पत्ता लगाए है। पत्ता कसरी लगायो भन्दाखेरि यहाँ पनि मैले बताउन खोजेको कुरा पवित्र आत्मा भरिएको कारणले गर्दा मान्छेहरू सबैलाई उसले छल गर्दै थियो। तर यहाँ चाहिँ पावलले तुरुन्तै पत्ता लगायो कि यसले जे पनि गर्दैछ यो दुष्ट शक्तिबाट हो, यसले धोकामा राख्दैछ, यो चाहिँ छलको आत्मा हो। सो आज पनि यो जरुरी छ, किनभने धेरैचोटि शैतानले नजानिदो प्रकारले कतिचोटि मण्डलीभित्र पनि यस्तो प्रकारको काम गर्ने गर्छ। अनि शैतानले काम गर्यो भने चाहिँ त्यसले चाहिँ फेरि एकता ल्याउँदैन, त्यसले फुट गराउँछ, त्यसले मनमा शान्ति पनि हुँदैन, त्यसले अशान्ति ल्याउने गर्छ। किन प्रभुको आत्माको काम जहाँ हुन्छ त्यहाँ चाहिँ एकता पनि हुन्छ, त्यहाँ प्रेम बग्छ, त्यहाँ मनमा शान्ति आउँछ, त्यसले सबैलाई आशिष पुग्छ, आनन्द बनाउँछ। तर जहाँ शैतानिक काम छ, हेर्दाखेरि प्रभुको काम जस्तै देखिन्छ तर त्यसले सबै कुरा बिगार्छ। शैतानको कामै के हो? मण्डलीलाई नष्ट पार्नु, मण्डलीको प्रेमलाई झगडामा बदल्नु, यही त शैतानको काम हो। यो एकदमै जरुरी छ। पवित्र आत्माले नै शैतानिक कार्यहरूलाई छुट्याउनलाई शक्ति दिनुहुन्छ। अरू धेरै उदाहरण छ तर म यति नै राख्छु, पोइन्ट मात्रै मैले बताउँदैछु। पाँचौं अन्तिम म बताउँदैछु है। अब पवित्र आत्माको भरिपुरी किन? इन्कारहरू सहनको निम्ति। ओके, जब हामी क्रिस्चियन भइसकेपछि समस्या, सतावट, खेदो, निन्दाहरू आउँछ अनि त्यो समयमा त्यसलाई सहनको निम्ति पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्माले केवल आश्चर्य कर्ममा मात्र डोर्याउनुहुन्न तर सतावटबाट पनि जान दिनुहुन्छ र त्यो सहने योग्यको पनि बनाउनुहुन्छ। आमेन। प्रेरित 5:40-42 पढौँ हामी त्यसलाई, छिट्टो पढौँ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटेर येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाममा अपमान सहने योग्यका ठहरियो भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। अब यहाँ एउटा शब्द चलाइएको छ, येशूको नाउँमा हामी कष्ट सहने पनि योग्यका भयौँ। अब पवित्र आत्माको भरिपुरीमा धेरैचोटि हामीले सोच्ने कुरा यही हो, वरदान मिल्छ हामीलाई, आश्चर्य कर्म हुन्छ, आत्मा छुट्याउन सक्छ। तर यहाँ अलिकति नेगेटिभ कुरा पनि छ है, सतावट पनि सहनलाई उहाँले सहायता गर्नुहुन्छ अरे। यो एउटा ठुलो आशिष हो। अब पहिला भएको भएदेखि, पहिला उनीहरूलाई यस्तो सतावट भएको भए, उनीहरूलाई पिटिएको भएदेखि जिन्दगी उनीहरूले येशूको नाउँमा बोल्दैनथे होला। ए हुन्छ अबदेखि हामी बोल्दैनौँ, माफी गर्नुहोस् भनेर उनीहरू भाग्थे होला। तर यहाँ उनीहरूलाई के भने, अबदेखि नबोल्नु भन्दा पनि उनीहरूले भने कि एटलिस्ट येशूले त हाम्रो निम्ति क्रुसमा उहाँ मारिनु भयो, क्रुस नै बोक्नु भयो, हामी त उहाँको निम्ति केही भए पनि पिटाइ खाने योग्यका ठहर्यौँ। प्रभुको नामको स्तुति होस् भनेर उनीहरूले उल्टो प्रभुलाई धन्यवाद दिएको छ। कुटाइ खाँदा पनि प्रभुलाई के गर्दैछन्? धन्यवाद दिँदैछ। यो कसरी हुन सक्छ? पवित्र आत्माले मात्रै त्यस्तो हामीलाई बनाउन सक्नुहुन्छ। कुटाइ खाँदा पनि प्रभुलाई धन्यवाद दिन सक्ने र क्षमा दिन सक्ने। प्रेरित 13:49-52 हेऱ्यो भने पाउलमाथि पनि त्यही भएको छ। उनलाई पनि त्यहाँ ढुङ्गाले हानिएको छ, अपमान गरिएको छ। त्यो पनि हामी सुन्नेछौँ अन्तिम वचन, अनि त्यसपछि हामी प्रार्थना गरौँ। प्रभुको वचन सबै इलाकाभरि फैलियो। तर पाउल र बर्नबासका विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मानिसहरूलाई उक्साएर उनीहरूलाई आफ्नो साथ सिमानामा बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटकाएर आइनो नियममा आए। चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। अब हेर्नुहोस्, यहाँ पनि उनीहरूलाई निकालियो, सहरबाट खेदो गरियो, उनीहरूमाथि अत्याचार भयो, तर उनीहरू त्यहाँ लेखिएको छ आनन्दित भए भनिएको छ। भनेको अर्थ के हो? पवित्र आत्माको भरिपुरी पाएपछि तपाईँ बदलाको भावनामा जान पाउनुहुन्न या पवित्र आत्माले दिनुहुन्न, बरु त्यसको साटोमा त्यो परिस्थितिलाई सहने र ती व्यक्तिहरूलाई क्षमा दिने र उनीहरूको लागि प्रार्थना गर्ने बनाउनुहुन्छ हाम्रो जीवन। येशूले त्यही गर्नुभयो न, आफूलाई
क्रुसमा टाँग्ने अपराधीहरूको निम्ति उहाँले क्रुसबाट नै उनीहरूको लागि आशिष मागिदिनु भयो, क्षमा मागिदिनु भयो। स्तिफनस लेखिएको छ ढुङ्गा हानेर मर्न लागेको बेलामा पनि लेखिएको छ आत्माद्वारा भरिपूर्ण भएर उनले भने कि यिनीहरूले जे गर्दैछन् यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अब स्तिफनसलाई त्यो समयमा ढुङ्गा हान्दा ढुङ्गाले त दुखी त रहेको थियो नि, ढुङ्गाले लाग्दाखेरि चोट त थियो, तर उनको त्यो दुखाइ भन्दा पनि उनले चाहिँ त्यहाँ लेखिएको छ उनले स्वर्ग खुलेको देखे अरे। अनि स्वर्ग खुलेको देख्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको पुत्रलाई देखे। अब स्तिफनसले कसरी क्षमा दिन सके? म यस्तो विचार गर्दै थिएँ, एकदम ठुलो आशिष मैले के पाएँ भन्दा उनले क्षमा यस कारणले दिन सके जसले उनलाई मार्दै थिए, ढुङ्गा हान्दै थिए, क्षमा यस कारण त्यो उनले येशूलाई देखिरहेका थिए। उनले स्वर्ग खोल्दाखेरि महिमित प्रभुलाई देखे। महिमित प्रभुलाई देख्दाखेरि उनले बुझे कि केही वर्ष अगाडि येशूले पनि यस्तै कष्ट सहनु भएको थियो, उहाँ पनि क्रुसमा टाँगिनु भएको थियो। अनि उहाँले क्रुसबाट पापीहरूलाई क्षमा दिनुभयो, अपराधी उहाँलाई क्रुसमा टाँग्नेहरूलाई उहाँले माफी दिनुभयो भन्ने कुरा उनले त्यहाँ त्यो दर्शनमा देख्दै थिए। अनि उनले भने कि यिनीहरूलाई पनि क्षमा गर्नुहोस्। र दोस्रो कुरा, जब हामीले प्राप्त गर्ने महिमालाई र प्रभुले हाम्रो निम्ति तयार गर्नुभएको आशिषलाई हामी हेर्न थाल्छौँ, त्यसलाई तुलना गर्न सिक्छौँ, अहिले हामीले खाएको ढुङ्गा या हामीले खाने अहिले गरुङका वचनहरू जेसुकै होस्, जेसुकै कष्ट आओस्, त्यो सबै कुरा चाहिँ त्योको अगाडि केही पनि छैन। त्यसलाई हामी एकदमै सजिलैसँग स्वीकार गर्न सक्छौँ, त्यसलाई हामी सहन सक्दछौँ। सो पवित्र आत्माले हामीलाई यो इन्कारिएको अवस्थामा पनि, त्यागिएको अवस्थामा पनि सहन गर्ने खुबी र शक्ति उहाँले हामीलाई दिनुहुन्छ। सो आजको यो क्लासमा हामीले मोटामोटी हेरेको कुरा यही हो कि किन पवित्र आत्माको भरिपुरीको हामीलाई खाँचो छ। किन पवित्र आत्माको भरिपुरी बिना हाम्रो क्रिस्चियन जीवन हामी कल्पना नै गर्न सक्दैनौँ, यो हुनै सक्दैन। नामधारी क्रिस्चियन बनेर सायद जिउन सक्छौँ, म पनि क्रिस्चियन हुँ भनेर धार्मिक रूपमा सायद हामी बोल्न सक्छौँ, तर हाम्रो क्रिस्चियन जीवनको प्रभावकारिता चाहिँ नाममा छैन। किन प्रभुको काम नाममा हुँदैन, बोलीमा हुँदैन, यो चाहिँ काममा हुने गर्दछ। अनि त्यो पवित्र आत्माले नै गर्नुहुन्छ। सो प्रभुले हामी सबैलाई आजको वचनबाट, यो सेवाबाट आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्न